नमस्कार आदरणीय दर्शक बहिनी यहाँलाई स्वागत छ एपिवान टेलिभिजनमा कार्यक्रम प्रस्तुता महाचार्य सोमनाथ शर्मा कार्यक्रम वेधाख्यमा उपस्थित भइसकेको छु अब लागौँ आजको तर्फ आज मिति दुई हजार असी साल भाद्र महिनाको एकतिस गते आइतबार तदनुसार सत्र सितम्बर दुई हजार तेइस भाद्र शुक्लपक्ष तिथि नौ बजेर अट्ठाइस मिनटसम्म तत्पश्चात तिथि प्रारम्भ हुनेछ आस्था नक्षत्र रहेको छ ब्रह्मयोग तैतिलकरण रहेको छ आज चन्द्रमा कन्या राशिमा रहेका छन् भने राति दस बजेर चौतिस मिनटपछि चन्द्रमा तुला राशिमा प्रवेश गर्नेछन् राहुकाल रहेको छ साँझ चार बजेर पैँतालिस मिनटदेखि छ बजेर पन्ध्र मिनटसम्म रहनेछ यो समयमा कुनै ठुलो रकम कसैलाई दिँदै हुनुहुन्छ अथवा कुनै कुराहरूको निर्णय लिनुपर्ने छ अथवा लामो यात्रा गर्दै हुनुहुन्छ भने अलिकता सावधानीपूर्वक यो समयलाई बार्नुहोला यो हप्तामा पर्ने व्रत तथा पर्वहरू आज दर खाने दिवस रहेको छ आफ्नो संस्कृतिअनुसार आफ्नो सभ्यताअनुसार दर खाने कार्यक्रम सम्पन्न गर्नुहोला त्यसै गरेर एक गते सोमबार आश्विन सङ्क्रान्ति विश्वकर्मा पूजा रहेको छ हरितालिका व्रत तिज रहेको छ दुई गते मङ्गलबार मङ्गल चौथी व्रत ऋषि पञ्चमी व्रत रहेको छ त्यसै गरेर तिन गते बुधबार संविधान दिवस र पाँच गते शुक्रबार महालक्ष्मी व्रत आरम्भ व्रतको अनुष्ठानको प्रारम्भ गर्न सक्नुहुनेछ छ गते शनिबार अष्टमी व्रत दशमहाविद्या पूजा रहेको छ र राधाजीको जन्मोत्सव दिवस पनि रहेको छ यो हप्तामा चन्द्रमाको गोचर अवस्था के कस्तो रहेको छ त आज रात्रि दस बजेर चौतिस मिनट पश्चात चन्द्रमा तुला राशिमा प्रवेश गर्नेछन् भने तिन गते बुधबार प्रातः छ बजेर पैँतालिस मिनटपछि चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् र पाँच गते शुक्रबार दिवा बाह्र बजेर उन्तिस मिनट पश्चात चन्द्रमा धनु राशिमा गोचर गर्नेछन् अब लागौँ साप्ताहिक राशिफलतर्फ सर्वप्रथम मेष राशि मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक व्यापार व्यवसायमा आर्थिक लाभको योग बनिरहेको छ अपरझट कुनै हिजो अस्तिका रकमहरू डुबेका थिए भने ती रकम पनि उठ्न सक्ने स्थिति बन्न सक्छ आकस्मिक धनलाभको योग रहनेछ र रह मन प्रसन्न रहनेछ छोटो दूरीको यात्राको योग रहेको छ साझेदारी कुनै कार्य गर्दै हुनुहुन्छ अथवा प्लानिङमा हुनुहुन्छ भने पनि तपाईँको साताको प्रारम्भ समयमा त्यो कार्य तपाईँले गर्न सक्नुहुन्छ घर गर परिवारमा केही माङ्गलिक कार्यको योग छ जमघट हुने योग छ साथी इष्टमित्रसँग भलाकुसारी गर्ने योग बनिरहेको छ साताको मध्येमा केही परिशानी बन्न सक्छ केही अपव्यय अथवा केही समस्याहरू निम्तिन सक्छ अनावश्यक खर्च बढ्न सक्छ अलिकता सावधानी राख्नुहोला अर्को कुरामा लागेर केही भावनात्मक नकारात्मक परिणाम प्राप्त हुनसक्छ साताको मध्येमा अलिकति खानपानमा पनि विशेष ध्यान दिनुहोला कुनै यात्रा गर्दै हुनुहुन्छ भने पनि सावधानी अप्नाउँदा तपाईँका लागि भने राम्रो हुन्छ कसैलाई वचन दिने काम बिल्कुल पनि तपाईँले साताको मध्य समयमा नगर्नुहोला साताको अन्त्य समयमा केही धार्मिक यात्राको योग बनिरहेको छ पढ्ने विद्यार्थीहरूले राम्रो सफलता प्राप्त गर्नेछन् मन पनि पढाइतिर लाग्नेछ भने चञ्चल मनका बावजुद पनि पढाइमा सफलता प्राप्त हुनेछ परिश्रम बढ्नेछ कुनै सरकारी क्षेत्रमा हुनुहुन्छ भने मान सम्मानको पनि योग बनेको छ अथवा हजुरले गरेको कामको प्रशंसा प्राप्त हुनेछ केही नजिकको व्यक्तिबाट अथवा इष्टमित्रबाट सपोर्ट सहयोग मिल्नेछ वैदेशिक केही काममा लाग्नुभएको छ भने आंशिक वैदेशिक कार्यक्रमबाट अथवा वैदेशिक कामबाट पनि सफलताको योग बनेको छ भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भूमि सम्बन्धी कामहरू केही अल्झेका छन् भने यो साताको अन्तिम समयमा केही मात्रामा सपोर्ट प्राप्त हुने र बन्न सक्ने स्थिति देखिन्छ समरूपमा मेष राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ अब लागौँ वृष राशितर्फ वृष हु हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शिक्षा क्षेत्रमा बौद्धिक क्षेत्रमा तर्क वितर्क कार्यक्रममा तपाईँलाई सफलता प्राप्त हुनेछ सोचे अनुरूप कार्य सम्पादन बन्नेछ प्रेम सम्बन्धमा हुने व्यक्तिहरूका लागि भने केही मनमोटापको स्थिति सामना गर्नुपर्ने देखिन्छ अलिकता बोली र व्यवहारमा संयमता अप्नाउनु भयो भने तपाईँको प्रेम सम्बन्धमा अझ राम्रो बन्दै जान सक्छ तर केही मनस्थिति दुधारपन भने उत्पन्न हुनेछ साताको मध्य समयमा व्यापार व्यवसायमा कुनै लगानी गर्दै हुनुहुन्छ भने लगानी लगाउन सक्नुहुन्छ त्यसबाट आर्थिक लाभ राम्रो हुनेछ कुनै आर्थिक सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो छ साताको मध्य समयमा साताको अन्त्य समयमा साझेदारी कार्य गर्दै हुनुहुन्छ साझेदारी कार्यबाट पनि सफलता प्राप्त हुनेछ खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ शरीरको तल्लो भागमा केही मात्रामा समस्या बन्न सक्छ अलिकता आफ्नो शरीरको र यात्रा गर्दाखेरि कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ भने अलिकता सावधानीपूर्वक सवारी साधन चलाउँदा तपाईँका लागि राम्रो हुनसक्छ केही धार्मिक यात्राको आंशिक पनि योग बनिरहेको छ घरमा भेटघाटको स्थिति तर केही आफन्तबाट मनमुटापको स्थिति पनि सृजना बन्न सक्छ वृष राशिका व्यक्तिहरूका लागि अलिकता सावधानीपूर्वक अगाडि बढ्नुभयो भने यो साता राम्रो छ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवता कुलदेवतालाई स्मरण गरेर अथवा नाम उच्चारण गरेर तपाईँले कुनै कार्य कार्य प्रारम्भ गर्नुभयो भने तपाईँको यो साता राम्रोसँग बित्नेछ समरूपमा वृष राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ अब लागौँ मिथुन राशितर्फ मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा कार्यमा सम्पादन कार्यमा खुसी मिल्नेछ उत्साह जाग्नेछ भूमि सम्बन्धी कारोबार सवारी किन बेचको योग बनिरहेको छ भूमि सम्बन्धी कुनै कारोबार हिजो अस्तित्वबाट गर्दै हुनुहुन्छ भने आजको दिनमा केही कामहरू बन्न सक्छ सकारात्मक परिणाम प्राप्त हुनसक्छ वैदेशिक कार्य सम्बन्धी केही कामहरू सम्पादन बन्नेछन् आफ्नो आमा बुबाको सामिप्यता प्राप्त हुनेछ ठुलाबुढाको आशीर्वाद प्राप्त हुनेछ भने मन प्रसन्न रहनेछ कर्म क्षेत्रमा प्रगाड सफलता प्राप्त हुनेछ मान सम्मानको पनि योग बनिरहेको छ त्यसै गरेर साताको मध्य समयमा अलिकता आर्थिकको सामना गर्नुपर्ला आर्थिक उठेता पनि घाटा पनि भइ नै रहन सक्छ अलिकता लेनदेनको विचारमा सावधानीपूर्वक अगाडि बढ्नु होला कसैप्रति केही व्यवहार गर्दै हुनुहुन्छ भने अलिकता सोचेर सम्झेर व्यवहार गर्दा तपाईँका लागि भने धेरै राम्रो हुन्छ कुनै नकारात्मक समाचार सुन्नाले मन खिन्न रहन सक्छ साताको मध्य समयमा र साताको अन्तिम समयमा मिलेर गरेका कुनै कार्यहरू छन् भने त्यो कार्यबाट सम्पादन बन्नेछ वैदेशिक काम सम्बन्धी राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि मान सम्मानको योग बनिरहेको छ केही कार्य सम्पादन बन्न सक्छन् आफ्नो बोलीलाई सकारात्मक परिणाममुखी बनाउन सक्ने स्थिति सृजना भएको छ साताको अन्तिम समयमा उच्च पदस्थ व्यक्तिबाट मान सम्मानको पनि योग बनिरहेको छ भाग्योदय हुने पनि योग बनिरहेको छ जुन क्षेत्रमा कार्य सम्पादन गर्दै हुनुहुन्छ त्यो क्षेत्रबाट पनि प्रशंसा प्राप्त हुने योग बनिरहेको छ साझेदारी रूपमा कुनै पनि कार्य गर्दै हुनुहुन्छ कुनै न्णध। न्णध। पनि कार्य गरिराख्नु भएको छ भने राम्रो प्रतिफल प्राप्त हुनेछ व्यापार व्यवसायमा लगानी गर्ने अवसर प्राप्त हुनेछ र नयाँ चिन्तन पनि थपिनेछ कुनै काम गर्ने कुनै समूहमा अथवा कुनै क्षेत्रमा काम गर्ने मनस्थिति साताको अन्तिम समयमा बन्न सक्छ जीवनसाथीको सहयोग प्राप्त हुनेछ प्रेम सम्बन्धमा रहने व्यक्तिहरूले पनि आत्मीयता प्राप्त गर्नेछन् भने केही शृङ्गारिक भावना पनि बढ्नेछ समग्र रूपमा मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ अब लागौँ कर्कट राशितर्फ कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नेछ विद्या क्षेत्रमा हुने व्यक्तिहरू कला साहित्यमा हुने क्षेत्रमा हुने व्यक्तिहरूका लागि राम्रो समाचार सुन्न पाइनेछ आकस्मिक धनलाभको योग बनिरहेको छ केही कार्य गर्दै हुनुहुन्छ केही काममा बिजी हुनुहुन्छ भने पनि मन प्रसन्न रहनेछ कुनै यात्राको योग बनिरहेको छ कहीँ क्षेत्रमा नजिकको क्षेत्रमा यात्रा घुमघामको योजनाहरू बन्नेछ साथीभाइसँग अथवा प्रेमी प्रेमिकासँग पनि घुमघामको योग बनिरहेको छ सपोर्ट प्राप्त हुनेछ आत्मबल बढ्नेछ इष्टमित्रबाट पनि सफल राम्रो प्रकारको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ साताको मध्य समयमा केही काममा समस्या बढ्न सक्छ अलिकता सावधानीपूर्वक कुनै कार्य गर्दै हुनुहुन्छ अथवा कसैलाई केही दिँदै हुनुहुन्छ भने पनि सावधानीपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ वाहन किनवेचको पनि योग बनिरहेको छ भूमि सम्बन्धी कुनै कारोबार गर्दै हुनुहुन्छ भने भूमि सम्बन्धी कारोबारबाट आर्थिक लाभको योग बनिरहेको छ व्यापार व्यवसायमा लगानी गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ नयाँ योजनाहरू बन्नेछन् साताको अन्त्य समयमा आर्थिकमा अलिकता समस्या उत्पन्न बन्न सक्छ भौतिक सुखमा अनावश्यक खर्च बढ्न सक्छ मन स सन्तप्त बन्न सक्छ अलिकता नकारात्मक सोचाइ बढ्न सक्छ विशेष गरेर आफ्नो मनभन्दा पनि विवेकले सही निर्णय लिँदाखेरि साताको अन्तिम समय तपाईँको लागि राम्रो हुनेछ कुनै यात्रा गर्दै हुनुहुन्छ कसैसँग घुम्दै हुनुहुन्छ भने पनि अलिकता सावधानीपूर्वक घुमघाम र यात्रा गर्नुहोला तपाईँले नसोचेको परिणाम पनि बन्न सक्छ अथवा तपाईँले सोचे अनुसारको कार्य सम्पादन नबन्न सक्छ र मन खिन्न बन्न सक्छ साताको अन्तिम समयमा कर्कट राशिले विशेष सावधानी होला समग्र रूपमा कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ अब लागौँ सिंह राशितर्फ सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा कुल कुटुम्बबाट केही आर्थिक लाभको योजना बन्नेछ केही कुल कुटुम्बबाट मिलेर केही कार्यहरू सम्पादन बन्नेछन् सपोर्ट मिल्नेछ र वैदेशिक वैदेशिक सम्बन्धी केही कार्यहरू छन् भने पनि ती कार्य पनि सम्पादन बन्नेछन् र विद्यार्थी क्षेत्रहरूमा विद्यार्थी वर्गहरूलाई पढाइप्रतिको रुचि बढ्नेछ बौद्धिक क्षेत्रमा सफलता प्राप्त हुनेछ कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूले पनि सकारात्मक परिणाम प्राप्त गर्नु हुनेछ साताको प्रारम्भ समयमा साताको मध्य समयमा पराक्रम बढ्नेछ तपाईँले गरिरहेको कार्यमा पनि प्रशंसा प्राप्त हुनेछ मन प्रसन्न रहनेछ र कुनै पनि कार्य गर्ने उत्साह जाग्नेछ पारिवारिक जमघटको स्थिति सृजना बन्न सक्छ केही नयाँ प्रेम प्रस्तावको पनि योजना बन्न सक्छ अथवा प्रेम प्रस्ताव आउन सक्छ तपाईँको जीवनमा र साताको अन्त्य समयमा अलिकत नकारात्मक परिणाम प्राप्त हुन सक्ने स्थिति सृजना भएको छ केही नकारात्मक कुराहरू सुन्नुपर्ने अथवा नगरेको गल्ती पनि आफूले सहनुपर्ने स्थिति सृजना बन्न सक्छ अलिकति सावधानीपूर्वक कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने विशेष सावधानी राख्दा तपाईँको लागि राम्रो हुनेछ साताको प्रारम्भ समय र मध्य समय तपाईँको लागि राम्रो छ घुमघामको लागि नयाँ प्रोग्रामहरू बन्नेछ नयाँ योजनाहरू बन्नेछ किनबेचको कार्यक्रम पनि रहेको छ भूमि सम्बन्धी अथवा वाहन सम्बन्धी पनि तपाईँले केही किनवेच गर्न सक्नुहुनेछ धातु सम्बन्धी कारोबार पनि गर्न सक्नुहुनेछ व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि नयाँ लगानी गर्न सक्ने अवस्था सिर्जना भएको छ भने केही सकारात्मक परिणाम प्राप्त हुनेछ साताको प्रारम्भ र अन् मध्य समयमा अन्त्य समयमा भने केही सावधानीपूर्वक कुनै पनि कार्य सम्पादन गर्नुहोला कसैलाई वचन दिँदै हुनुहुन्छ भने पनि अलिकति सावधानीपूर्वक ध्यान राख्नुहोला स्वास्थ्यमा भने केही समस्या बन्न सक्छ साताको अन्त्य समयमा अलिकत सावधानीपूर्वक आफ्नो दिनचर्या बिताउनुहोला सिंह राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ अब लागौँ कन्या राशितर्फ कन्या राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा प्रेम सम्बन्धमा रहनुहुने व्यक्तिहरूका लागि शृङ्गारिक भावना बन्नेछ आत्मीयता बन्नेछ केही घुमघामको योजना बन्नेछ नयाँ योजनाहरू बन्ने देखिन्छ दाम्पत्य जीवनमा जीवनसाथीबाट सकारात्मक परिणाम प्राप्त हुनेछ केही सपोर्ट मिल्नेछ भने तपाईँले केही योजनाहरू बनाउनु भएको छ भने त्यो योजनामा पनि उहाँको हात हुनेछ र सपोर्ट प्राप्त हुनेछ वैदेशिक सम्बन्धी केही कार्य सम्पादनमा लाग्नुभएको छ साझेदारी कार्यमा लाग्नुभएको छ भने पनि तपाईँको लागि यो साताको प्रारम्भ समय उत्तम रहेको छ त्यसै गरेर साताको मध्य समयमा इष्टमित्र कुलसँग नजिकिने अथवा केही पूजामा अथवा धार्मिक यात्राको योग बनिरहेको छ अथवा तपाईँबाट केही दान पुण्यको कार्य सम्पादन बन्नेछ अथवा डनेसनको कामहरू बन्नेछ साताको मध्य समयमा साताको अन्त्य समयमा केही डर भय त्रासको वातावरण सृजना बन बन्न सक्छ हिजो अस्तिका केही कामले अथवा केही कुराले मनमा खुलदुली बन्न सक्छ मन, मन चिन्तित रहन सक्छ अनावश्यक सोचाइ बढ्न सक्छ र अनावश्यक खर्च पनि बढ्न सक्छ अरूको दिमागले भन्दा पनि आफ्नो दिमागले हिँड्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ अरूको भावमा होला अरूको कुरामा नआउनु होला अरूले दिएको आइडिया प्रयोग नगर्नु होला साताको अन्त समयमा कन्या राशिका व्यक्तिहरूले समग्र रूपमा कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम फलदायी रहेको छ अब लागौँ तुला राशितर्फ तुला राशि हुने व्यक्तिहरूको लागि साताको प्रारम्भमा अनावश्यक खर्च वृद्धि हुनेछ नसोचेको ठाउँमा खर्च लगानी बढ्न सक्छ अलिकति सावधानीपूर्वक तपाईँले खर्च लगानी गर्दा सोचेर विचार गरेर खर्च लगानी गर्दा तपाईँको लागि हितकर हुनेछ त्यसै गरेर अनावश्यक सोचाइहरू बढ्न सक्छ मनका विभिन्न तरहका सोचाइहरू बढ्न सक्छन् जसले गर्दा तपाईँको मन विक्षिप्त बन्न सक्छ केही मिल्ने साथीबाट धोका पनि बन्न सक्छ तपाईँले केही कार्य सम्पादन गर्न योजनाहरू सोचिराख्नु भएको छ भने त्यो काममा केही रोकावट आउन सक्छ केही प्रोग्रामहरू लम्बिन सक्छन् साताको म प्रारम्भ समयमा साताको मध्य समयमा भने केही कार्यहरू सम्पादन बन्नेछन् सोचेअनुसार कार्य बन्नेछ तपाईँको सोचमा विचारमा केही चेन्जेस आउनेछ अथवा केही परिवर्तन आउनेछ र तपाईँको सकारात्मक परिणाम प्राप्त हुनेछ जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने त्यो काम गरेको ठाउँमा पनि तपाईँको कार्यको मूल्याङ्कन हुनेछ र तपाईँलाई प्रशंसा प्राप्त हुने अथवा पद उन्नति हुने योग बनिरहेको छ साताको अन्त्य समयमा पराक्रम बढ्नेछ तपाईँले गरिरहेको कार्यमा सम्पादन बढ्नेछ वैदेशिक सम्बन्धी केही कार्यहरू छन् अथवा लेनदेनका कारोबारहरू छन् भने त्यो लेनदेनका कारोबार राम्रो बन्नेछ आकस्मिक धनलाभको योग बनिरहेको छ कुनै क्षेत्रमा आर्थिक लगानी गरिरह गर्या, गरिराख्नु भएको छ भने त्यस क्षेत्रबाट पनि राम्रो परिणाम प्राप्त हुनेछ समग्र रूपमा तुला राशि हुने व्यक्तिहरूको लागि यो साता उत्तम फलदायी रहेको छ अब लागौँ वृश्चिक राशितर्फ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक सम्बन्धी कारोबार बन्नेछ केही रोकिएको धन प्राप्त हुन सक्ने स्थिति सृजना बन्नेछ अथवा कुनै क्षेत्रमा लगानी गर्नुभएको छ भने सजिलै त्यो काम सम्पादन बन्नेछ र लगानी गरेको जुन अर्थ छ त्यो अर्थमा वृद्धि बन्नेछ धातु सम्बन्धी कारोबारहरू बन्नेछ क्रय विक्रयको जुन माध्यम छ त्यो माध्यम राम्रो बन्ने देखिन्छ केही छोटो दूरीको यात्रा पनि बन्नेछ भने मन प्रसन्न रहनेछ अर्थ सम्बन्धी कारोबारमा तपाईँलाई यो साताको प्रारम्भ समय पूर्ण सपोर्ट रहेको छ त्यसै साताको मध्य समयमा केही नकारात्मक परिणाम प्राप्त बन्न सक्छ अलिकता खानपानको विचारमा अथवा लामो यात्रा गर्दै हुनुहुन्छ अथवा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने विशेष सावधानी होला अलिकता नजिकको व्यक्तिबाट पनि केही विश्वासघातको वातावरण बन, सिर्जना बन्न सक्छ नसोचेको परिणाम प्राप्त हुनसक्छ र सादाको अन्त्य समयमा तपाईँको सकारात्मक परिणाम प्राप्त बन्नेछ केही इष्टमित्रबाट नसोचेको काम बन्न सक्ने स्थिति सिर्जना हुन्छ र विद्या क्षेत्रमा हुनुहुन्छ पढाइको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त हुनेछ तपाईँले बोलेको कुराले अरूको मन सजिलै जित्न सक्नुहुनेछ बोलीमा केही जादुमय स्थिति सृजना बन्न सक्छ साताको अन्त्य समयमा वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि अब लागौँ धनु राशितर्फ धनु राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक लाभ बन्नेछ कर्मसिद्धि योग बनिरहेको छ तपाईँले गरेका क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ र तपाईँले जुन कुराहरू सोचिराख्नु भएको थियो हिजो अस्तिदेखि भने त्यो कार्यहरू सम्पादन बन्ने योग बनिरहेको छ व्यापार व्यवसायमा लगानी गर्ने स्थिति सिर्जना बन्नेछ र केही विचारमा परिवर्तन आउनेछ नयाँ योजनाहरू बन्नेछन् भने त्यसै गरेर भूमि सम्बन्धी कारोबारहरू पिताको आशीर्वाद र भूमि सम्बन्धी कारोबारहरू बन्नेछन् केही किनवेचको कार्यक्रमहरू बन्नेछ साताको मध्य समयमा अनावश्यक समस्या बन्न सक्छ अलिकत सावधानीपूर्वक आर्थिक कारोबार गर्नु साता साता गर गर होला साताको प्रारम्भमा राम्रो भए तापनि मध्य समयमा केही झमेला बन्न सक्छ अलिकति ध्यानपूर्वक आफ्नो कार्य सम्पादन गर्नु होला मनस्थिति अलिकति बिग्रिन सक्छ सामान्यतया अलिकता नराम्रो सोच बढ्न सक्छ आफूलाई कन्ट्रोल गर्नु होला साताको मध्य समयमा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने विशेष आफ्नो इष्टदेवता र कुलदेवतालाई सम्झेर गर्दाखेरि तपाईँको लागि राम्रो होला र त्यसै गरेर साताको अन्त्य समयमा तपाईँले सोचेअनुसार कार्य सम्पादन बन्न सक्ने स्थिति सृजना बन्नेछ र तपाईँको कुनै वैदेशिक सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ अर्थ सम्बन्धी कुनै कारोबार किनबेच गर्दै हुनुहुन्छ भने साताको अन्त्य समय तपाईँका लागि हितकर रहेको छ राम्रो रहेको छ वस्त्र उपहार पाउने पनि योग बनिरहेको छ साताको अन्त्य समयमा मन प्रसन्न रहनेछ र तपाईँले सोचेअनुसार कार्य सम्पादन बन्नेछ प्रेम सम्बन्धमा मिठासता देखिएको छ आत्मीयता बन्नेछ नजिक हुने वातावरण बन, सृजना बन्नेछ दाम्पत्य जीवनमा सहयोगको अपेक्षा रहनेछ र रह सहयोग पनि प्राप्त हुनेछ समरूपमा धनु राशि हुने व्यक्तिहरूको लागि यो साता उत्तम फलदायी रहेको छ अब लागौँ मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूको लागि साताको प्रारम्भमा कष्टदायी यात्रा हुन सक्ने स्थिति सृजना भएको छ नसोचेको परिणाम प्राप्त बन्न सक्छ अलिकता कहीँ जाँदै हुनुहुन्छ भने अलिकता पूर्व तयारी गर्नु होला पूर्व तयारीमा कमी भयो भने दुःख प्राप्त बन्न सक्ने स्थिति सृजना बन्नेछ कसैलाई वचन दिने काम बिल्कुल पनि गर्दै नगर्नु होला साताको प्रारम्भ समय अलिकता समस्यामूलक तपाईँको रहेको छ विद्या क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कया कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अलिकति बढी परिश्रम गर्नुपर्ने देखिन्छ कुनै पनि वाद विवादको क्षेत्रमा अलिकति कडा परिश्रम गर्नुपर्ने स्थिति सृजना बनेको छ साताको प्रारम्भ समय साताको मध्य समयमा कर्मसिद्धिको योग बनेको छ केही क्षेत्रमा लाग्नुभएको छ जुन क्षेत्रमा लाग्नुभएको त्यो क्षेत्रमा अरूको मन सजिलै जित्न सक्नुहुनेछ र केही नयाँ योजनाहरू बन्नेछन् भने हिजो अस्ति रोकिएका कामहरू पनि केही मात्रामा अगाडि बढ्दै जानेछन् साताको अन्त्य समयमा अनावश्यक खर्च बढ्नेछ नसोजेको परिणाम प्राप्त बन्न सक्छ भयतरासको वातावरण सिर्जना बन्न सक्छ अलिकता नजिकको व्यक्तिबाट अथवा नसोजेको व्यक्तिबाट पनि नकारात्मक परिणाम प्राप्त बन्न सक्छ साताको अन्त्य समयमा अलिकता सावधानीपूर्वक रहनुहोला साताको मध्य समयमा वैदेशिक कारोबार सम्बन्धी व्यापार व्यवसाय सम्बन्धी तपाईँलाई राम्रो परिणाम प्राप्त हुनेछ कुनै पनि शुभकर्म गर्दै हुनुहुन्छ भने विशेष रूपमा इष्टदेवता अथवा तपाईँले शनिदेवलाई प्रार्थना गरेर कुनै पनि कार्य गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुनेछ समूपमा मकर राशि हुने व्यक्तिहरूको लागि यो साता उत्तम फलदायी रहेको छ भाग्यको मध्यम फल तपाईँलाई प्राप्त हुनेछ अब लागौँ कुम्भ राशिधर्फ कुम्भ राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अनावश्यक सोच बन्नेछ मन चञ्चल रहनेछ हिजो अस्तिका केही कुराले मन विक्षिप्त बन्न सक्छ प्रेम सम्बन्धमा धोकाको सामना गर्नुपर्ने स्थिति सिर्जना बन्न सक्छ अथवा सम्पूर्ण कुराहरू होला कुनै कुराहरू छन् जुन कुराहरू गोप्य कुरा छन् भने ती कुराहरूलाई राख्दा तपाईँको लागि राम्रो हुनेछ तपाईँले भनिहाल्नुभयो भने त्यसको परिणाम नकारात्मक आउन सक्छ धैर्यता तपाईँको लागि अहिलेको यो साताको प्रारम्भ समय निकै नै राम्रो रहेको छ धैर्यतापूर्वक कुनै पनि कार्य गर्नुहोला जुन क्षेत्रमा हुनुहुन्छ जुन कार्यमा लागिरहनु भएको छ अथवा कहीँ लगानी गर्दै हुनुहुन्छ भने पनि विशेष सोच विचार गरेर सावधानीपूर्वक लगानी गर्नुहोला अथवा कहीँ यात्रा गर्दै हुनुहुन्छ भने विचारपूर्वक यात्रा गर्नुहोला यात्राको योग बनिरहेको छ छोटो दुरीको यात्रा अथवा लामो दुरीको यात्रा पनि बन्न सक्छ साताभरि तपाईँको तसर्थ अलिकता सावधानीपूर्वक यात्रा गर्दै हुनुहुन्छ भने सावधानी होला र कुनै कार्य गर्दै हुनुहुन्छ भने कार्यमा पनि सम्पादनमा अलिकत धैर्यतापूर्वक अगाडि बढ्नु होला अलिकति बढी परिश्रम गर्नुपर्ने देखिन्छ साताको मध्य समयमा तपाईँलाई सपोर्ट प्राप्त हुनेछ नजिकको व्यक्तिबाट अथवा प्रेमी वा प्रेमिकाबाट अथवा श्रीमतीबाट पनि तपाईँलाई सपोर्ट प्राप्त हुनेछ कार्यमा ऊर्जा थप्नेछ ऊर्जाको महसुस प्राप्त हुनेछ मन पनि प्रफुल्ल रहनेछ साताको मध्य समयमा साताको अन्त्य समयमा लेनदेनका कारोबारहरू बन्नेछन् कुनै हिजो अस्ति रोकिएका कारोबारहरू छन् भने ती कारोबारहरू पनि बन्दै जानेछन् त्यसमा सकारात्मक परिणाम प्राप्त हुनेछ र मन पनि प्रसन्न रहनेछ साताको अन्त्य समयमा केही काममा सम्पादन बनेका छन् भने ती काम, का काम अलिकति बिग्रिन सक्ने स्थिति सृजना बन्न सक्छ अलिकति सावधानीपूर्वक कामलाई अगाडि बढाउनु होला कसैलाई वचन दिने काम बिल्कुल पनि नगर्नु होला त्यसो गर्दाले तपाईँलाई अलिकति सकारात्मक परिणाम प् प्राप्त हुनेछ र चन्द्रमाको गोचरको आधारमा तपाईँलाई साताको अन्त्य समयमा आर्थिक लाभ गराउनेछ भने भावनात्मक रूपमा केही न केही मन कतै न कतै तपाईँको खिन्न बन्न सक्ने स्थिति सृजना बन्न सक्छ हिजो अस्ति बिग्रिएका सम्बन्ध भने केही मात्रामा सुधार बन्दै जानेछन् शिक्षा क्षेत्रमा बौद्धिक क्षेत्रमा कला साहित्य क्षेत्रमा भने सकारात्मक परिणाम प्राप्त हुनेछ साताको अन्त्य समयमा मध्य समयमा र प्रारम्भ समयमा अलिकति सावधानीपूर्वक कुम्भ राशि हुने व्यक्तिहरूले अगाडि बढ्नुहोला समरूपमा कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ अब लागौँ मिन राशितर्फ मीन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा नजिकको यात्रा बन्ने स्थिति सिर्जना बनेको छ प्रेम प्रस्तावहरू आउन सक्ने स्थिति रहन सक्छ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सफलतापूर्वक अगाडि बढ्न सक्ने वातावरण सिर्जना बन्नेछ सहयोग आदान प्रदान रहनेछ तपाईँको कार्य सम्पादन भन्ने योग बनिरहेको छ साझेदारी काममा हुनुहुन्छ लगानी गर्न खोज्दै हुनुहुन्छ भने साताको प्रारम्भ समय मीन राशिका व्यक्तिहरूका लागि उत्तम रहेको छ अब लागौँ साताको मध्य समयमा साताको मध्य समयमा केही कठिनाइ बन्न सक्छ मन खिन्न बन्न सक्छ हिजो अस्तिका केही सोचले मनमा नकारात्मक परिणाम बन्न सक्छ अलिकता सोच विचार गरेर कार्य सम्पादनमा अगाडि बढ्नुहोला अथवा तपाईँले गरिरहेको काममा पनि केही अपजस खेप्नुपर्ने स्थिति सृजना बन्न सक्छ साताको मध्य समयमा साताको अन्त्य समयमा केही सकारात्मक परिणाम बन्नेछ इष्टमित्र आफन्तमा माङ्गलिक कार्यमा समावेश बन्न सक्ने स्थिति रहन सक्छ धार्मिक काममा दान पुण्यको क्षेत्रमा अगाडि बढ्न सक्ने स्थिति रहन सक्छ र मन स्थिर रहनेछ मनबाट सकारात्मक परिणाम बन्नेछ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने कार्यमा सफलता प्राप्त अवश्यमेव हुने देखिन्छ साताको अन्त्य समयमा वैदेशिक कारोबारमा हुनुहुन्छ वैदेशिक कार्यमा कार्यमा हुनुहुन्छ भने आंशिक रूपमा वैदेशिक काममा पनि सफलता प्राप्त हुनेछ र तपाईँको भूमि सम्बन्धी कारोबारमा तपाईँलाई सब सफलता प्राप्त हुने देखिन्छ समरूपमा मीन राशि हुने व्यक्तिहरूको लागि यो साता उत्तम फलदायी रहेको छ यी त भए साप्ताहिक राशिफल राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्म आफ्नो सङ्कल्प आफ्नो निष्ठालाई नत्याग्नु होला चरित्रलाई सकारात्मक बनाउँदै अगाडि लानु होला ठुलाको आशीर्वाद र सानालाई माया गरे जुन हाम्रो संस्कार छ वैदिक संस्कार यो संस्कारलाई अगाडि बढाउनु भयो भने ग्रहको पूर्ण सपोर्ट तपाईँलाई प्राप्त हुनेछ तसर्थ हामीले चन्द्रमाको आधारमा साप्ताहिक राशिफल भन्छौँ र अरू ग्रहलाई पनि आंशिक रूपमा केलाउने काम गर्दछौँ राशिफलले बताएअनुसार तपाईँले कुन कुन कुरामा सावधानी अपनाउनु पर्ने हो त्यो कुरामा सावधानी अप्नाउनु भयो भने तपाईँको साता राम्रोसँग बित्नेछ कतिपय हाम्रा समस्या बनिरहेको हुन्छ गोचर अवस्थामा ग्रहहरू अलग अलग ठाउँमा भ्रमण गरिरहेका हुन्छन् अलग अलग राशिमा भ्रमण गरिरहेका हुन्छन् र कहिले राम्रो र कहिले नराम्रो परिणाम हामीलाई प्राप्त हुन्छ तर चन्द्रमा भनेको सबभन्दा चाँडो राशिहरू परिवर्तन गरिरहन्छन् र सभा दुई दिनसम्म चन्द्रमाले राशि परिवर्तन गर्छन् चन। तसर्थ चन्द्रमाको आधारमा हामीले राशिफल निर्माण गरेका हुन्छौँ त्यही भएर राशिफलले तपाईँको यदि कुण्डलीमा चन्द्रमाको स्थिति कस्तो ठाउँमा छ अथवा निच छ अथवा ग्रहण भएर बसेको छ अथवा छैठौँ आठौँ बाह्रौँ स्थानमा गएर बसेको छ अथवा निच भएर बसेको छ अस्त भएर बसेको छ भने त्यही अनुसार फल प्राप्त गर्छ यदि राम्रो भएर बसेको छ भने राम्रो अनुसारको त्यही तपाईँलाई चन्द्र गोचर अनुसारको मिडियम फल तपाईँलाई प्राप्त हुन्छ समग्र रूपमा यी सम्पूर्ण कुराहरू हामीले गोचर अवस्थामा हेरिसकेपछि हाम्रो ग्रहले कस्तो सप सपोर्ट गरेको छ अथवा कस्तो असर गरेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ गोचरलाई मात्र पूर्ण आधार हामीले मान्दैनौँ पचास पर्सेन्ट गोचरको आधार हुन्छ भने लग्न कुण्डलीमा पनि तपाईँको स्थिति कहाँ गएर ग्रह बसेको छ कुन स्थितिमा गएर बसेको छ उच्च बसेको छ अथवा स्वगृही बसेको छ अथवा राम मूल त्रिकोण भएर बसेको छ अथवा निच भएर बसेको छ अस्त भएर बसेको छ अथवा पाप ग्रहसँग युति भएर बसेको छ भने त्यही अनुसारको फल प्राप्त हुन्छ अब यी राशिपालले बताएअनुसार तपाईँले आफ्नो जीवनमा कुनै कार्य गर्दै हुनुहुन्छ भने इष्ट देवता अथवा कुल देवतालाई स्मरण गर्नुहोला कुनै मन्त्र दीक्षित लिनुभएको छ भने मन्त्रको साधनामा बढी मात्रामा मन्त्र जप गर्नुहोला र कुनै कार्य गर्दै हुनुहुन्छ भने निसन्देह हात मल बढाएर मैले सम्पूर्ण कार्य गर्न सक्छु भन्ने मनस्थिति बनाएर तपाईँले कार्यमा अगाडि बढ्नुहोला कुनै प्रकारको नकारात्मकता मनमा लिएर सोच विचार धेरै गरेर कुनै पनि कार्य गर्नुभयो भने त्यो कार्य बिग्रिन सक्छ अलिकति सावधानीपूर्वक अगाडि होला यति भन्दै हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस् पुनः बुधबारको कार्यक्रममा उपस्थित हुनेछौँ तबसम्मका लागि जय श्री कृष्ण